नमस्कार, इस्यु अफ द डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला नेपालको राजनीतिमा दुई व्यक्तिको चर्चा छ। एक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, अर्का नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली। उनीहरू बीचको वाद विवाद यति बेला सतहमा आएको छ। संसदमा सम्बोधन गर्ने क्रममा अविश्वासको प्रस्ताव राखेका पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीप्रति कटाक्ष गरे र साउन 7 गते अविश्वासको प्रस्तावमा छलफल गर्दै उनलाई इगो सेन्ट्रिक भएको आरोप लगाए। त्यति मात्र होइन, उनलाई सेल्फ सेन्टर भएको अर्को आरोप समेत दाहालले लगाए। तर त्यसैको जवाफ दिँदै प्रधानमन्त्री ओलीले आफू कहिले पनि इगो सेन्ट्रिक वा सेल्फ सेन्टर नभएको प्रतिक्रिया दिएका छन्। उनीहरूको आरोप प्रत्यारोप आजको इस्यु अफ द डेमा हामी प्रस्तुत गर्नेछौँ। सुरुमा यही प्रसङ्ग, जहाँ इगो सेन्ट्रिक र सेल्फ सेन्ट्रिकको बस कसरी भइरहेको छ, यो हेर्नुहोस्। मनोवैज्ञानिक ढङ्गले भन्नुपर्दा म के भन्न सक्छु भने, प्रधानमन्त्रीजीले माओवादीलाई उपयोग गर्ने, भर्याङ बनाउने र आफ्नो स्वार्थ सिद्धि गरेर त्यसलाई कमजोर पार्ने रणनीति अन्तर्गत जानुभएको महसुस हामीले गऱ्यौँ। सबभन्दा दुःखद कुरा यही नै रह्यो, माओवादीलाई कुनै न कुनै रूपले प्रयोग गर्ने। र कार्यशैलीको दृष्टिकोणले मैले के महसुस गरेँ भने, उहाँमा कहीँ न कहीँ इगो सेन्ट्रिक सेल्फ सेन्ट्रिक कार्यशैली रहेछ भन्ने मैले बढी महसुस गरेँ। त्यो कार्यशैलीको कारणले उहाँले कहीँ न कहीँ आफूलाई सबैको सामूहिक सहयोगको परिणाम मैले यो अवसर प्राप्त गरेको हो भन्ने कुराको अनुभूति उहाँले छोड्दै र बिर्सिँदै जान थालेको जस्तो, र म आफै पूर्ण छु भन्ने स्थितिबाट चल्न खोजेको महसुस, साना ठुला धेरै कुराबाट। म अहिले तिक्तता बढाउने हिसाबले कुनै कुरा धेरै भन्न त चाहन्न। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले यो बिचमा भएका सबै कुराहरूका सन्दर्भमा यो कुरा महसुस या कुनै न कुनै रूपमा लिनुभएको होला। उहाँले यो संयुक्त सरकार हो र यो केही प्रतिबद्धता सहितको सरकार हो भन्नेतिर भन्दा, यो एकल सरकार हो र मैले आफूले इच्छा अनुसार चलाउन सक्छु भन्ने ढङ्गले गएको महसुस भयो। प्रस्तावक मित्रले धेरै कुरा भन्नुभयो, सेल्फ सेन्ट्रिक भन्नुभयो, इगो सेन्ट्रिक भन्नुभयो, अनेक खालका आरोपहरू लाउनु। यसको म केही जवाब दिइरहन आवश्यक ठान्दिनँ। अविश्वासको प्रस्तावमा पनि थिएन, कहिलेदेखि रिस उठ्या रहेछ कुनै भन्दै जाँदा थप्दै जानुभयो, थप्दै जानुभयो। त्यसमा के गालमुखाल गर्नु छ? मसँग कुनै निजी आग्रह छैन, कुनै पूर्वाग्रह छैन। म एउटा मैले फोस्रो धाक लगाउने पनि गरेको छैन। गाउँमा जन्मेको, साधारण परिवारबाट आएको, पुर्खाको कमाइ खाएको होइन, आफ्नै काम, देश र जनताका निम्ति लामै समय भयो भन्नुपर्छ, आधा शताब्दी नायो। कतिपल्ट मरिन्छ भन्ठानेको, बाँचेर यहाँ आइपुग्यो जनताको माया ममताले, साथीहरूले भोट दिनुभयो, प्रधानमन्त्री भए, के को इगो सेन्ट्रिक? त्यहाँबाट म यहाँ आइपुगेको छु, के को इगो सेन्ट्रिक? के को सेल्फ सेन्टर्ड? मैले पहिले नै पनि भनेको छु बहुत खुसीका साथ, कतिपयलाई लाग्ला अविश्वासको प्रस्ताव एकछिनपछि पास हुन्छ, मलाई के फरक पर्छ? मेरो उद्देश्य प्रधानमन्त्री हुने थिएन, प्रधानमन्त्रीमा कायम रहने मेरो उद्देश्य होइन। मेरो उद्देश्य उपलब्धिहरूको रक्षा गर्ने हो, संविधानको कार्यान्वयन गर्ने हो, देशलाई उभो लगाउने हो, जनताका निम्ति काम गर्ने हो। त्यस कारण कसले कस्तो आँखाले देख्छ
अघि प्रमुख विपक्षी दलका नेताले जेल जीवनको कठोर समयको स्मरण पनि गर्नुभयो। मैले तानाशाही कति क्रूर हुन्छ, लोकतन्त्रको अर्थ र महत्त्व कति छ भन्ने कुरो आफ्नो जीवनमा भोगेको छु, कथा सुनेको होइन, आफूले भोगिहाल्छु। त्यस कारण मेरो निम्ति त्यो महत्त्वपूर्ण छ। त्यसै कारण मलाई कुनै पनि रूपको सर्वसत्तावाद स्वीकार्य छैन। कहीँ पनि अधिनायकवादी चिन्तन उचित हुँदैन। त्यसकारण पार्टीहरूभित्र लोकतान्त्रिकरण हुनुपर्छ भन्ने पनि मैले त्यस उद्देश्यका निम्ति पनि म प्रयासरत रहेँ। आस्थाकै कारण व्यक्तिको अमूल्य जीवन हरण गरिने हत्या, हिंसा विरुद्ध वैचारिक स्वतन्त्रता, बहुलवाद र लोकतन्त्रका लागि म आजीवन लडेँ। त्यसैले सभामुख महोदय, मेरा निम्ति पद र ओहदाले ठुलो अर्थ राख्दैन। मैले सामान्यतः भन्ने गर्छु, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। शक्ति आवधिक हुन्छ, अस्थायी हुन्छ, शक्ति परिवर्तित हुन्छ, सत्य स्थायी हुन्छ। सत्यका विरुद्ध लड्न हुँदैन, सत्य अवलम्बन गर्नुपर्छ। शक्ति यदि सत्य विपरीत छ भने त्योसँग लड्न डराउनु पनि हुँदैन। प्रसङ्ग यतिमै सीमित छैन। दाहालले अर्को तर्क गरे, जहाँ प्रधानमन्त्री ओलीलाई संघीयता मन नपरेको, राजतन्त्रसँग नजिक रहेकाहरूसँग गठबन्धन गरेको लगायतको आरोप लगाएका छन्। तर ओलीले त्यसको प्रतिउत्तरमा भनेका छन् जुन हामी देखाउँदैछौँ। उहाँको के महसुस गरियो भने लगाव चाहिँ संघीयता मन नपराउनेसँग उहाँको विशेष प्रेमभाव हुने भयो। संघीयताका पक्षधार किनकि उहाँलाई मनै परेको छैन, त्यस कारण त्यहाँ उहाँ कहीँ न कहीँ दुरी बन्न जाने भयो। मलाई लाग्छ गणतन्त्रमा त म त्यही त भन्दिनँ, तर मनोवैज्ञानिक र भावात्मक रूपले हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लाग जस्तो लाग छैन, किनभने उहाँ राजतन्त्रै चाहिन्छ भन्नेसँग उहाँको लगनगाँठो अलि राम्रै कसिएको देखिन्छ। समानुपातिक समावेशी पनि उहाँलाई त्यति यो बेकारको हो भन्ने लाग्छ। यसले पनि काम गर्यो। मैले अन्तिममा प्रधानमन्त्रीजीलाई भनेको थिएँ, म अरू कुरा घुमाएर फिराएर किन गर्नु पर्यो, केही कार्यशैलीमा हाम्रा अन्तर छन्, सोचमा अन्तर छन्, त्यसलाई नेरो डाउन गर्दै लैजाउँला, घट्दै घट्दै जालान्, पार्टीहरूको बिचमा सम्बन्ध अझ सुदृढ हुँदै जाला, माओवादी र एमालेको बिचमा चाहिँ बिस्तारै बिस्तारै तालमेल संयुक्त मोर्चा हुँदै अन्तत एउटै कम्युनिस्ट केन्द्र बन्ने आशा अपेक्षा उहाँले र मैले सरकार बनाउनुभन्दा अगाडि धेरै गम्भीर ढङ्गले गरेका पनि हौँ। तर सरकार बनिसकेपछि यी सबै चिजहरू बिर्सिए र माओवादी सिद्धिन लाछ, यो सिद्धिन्छ जे गरे पनि, यो सरकारमा बसे पनि सिद्धिन्छ, सरकार बाहिर गए पनि सिद्धिन्छ भन्ने मनोविज्ञान प्रधानमन्त्रीजीमा विकास हुँदै गएको मैले महसुस गरेँ। प्रस्ताव राख्दा राख्दै मित्रले हौसिएर भनिदिनु हो, यो सङ्घीयताको पक्षमा पनि छैन, गणतन्त्रको पक्षमा पनि थिएन, कुनै केको पक्षमा पनि थिएन, यो त आन्दोलनकै पक्षमा थिएन, यो कहाँ झुकिएर टुप्लुका यहाँ आइपुग्यो जस्तो खालको व्याख्या आयो। हुन त मैले सोध्ने ठाउँ त छ, मैले राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्दा साथीहरू कता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? म राजतन्त्रसँग लडाइँ गरेर जेलमा पर्दा कापी कलम बोकेर कुन स्कुलमा कुद्दै हुनुहुन्थ्यो? सोध्ने ठाउँ छ,
तर सोधिरहनु म आवश्यक ठान्दिनँ, सोध्दिनँ। चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने चाहिँ धेरैपल्ट सिउने कोसिस गरेँ, मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरैपटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटिहाल्छ, फेरि तुनेर पठायो अर्को दिन आउँदा अर्कोपट्टि फाटिहाल्छ। अत्यन्त प्रतिकूल अवस्थामा मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको थिएँ। अनिश्चितकालीन बन्द हडतालले तराई मधेस ठप्प भएको दुई महिना बितेको थियो। लोकतान्त्रिक विधिबाट निर्माण गरिएको संविधानलाई जलाउने काम भइरहेको थियो। आन्दोलनका नाममा वा त्यसलाई नियन्त्रण गर्ने नाममा जे सुकै होस्, 45 जनाभन्दा बढी नागरिक र सुरक्षा कर्मीको ज्यान गइसकेको थियो। 3 हप्ता अगाडिदेखि नाकाबन्दी लागेको थियो र मुलुक असाधारण सङ्कटमा पुगेको थियो। सवारी साधनमा हाल्न इन्धन थिएन, चाडपर्वका बेला जनताको चुलो बल्ने अवस्था थिएन, मटितेल थिएन, ग्यास थिएन, खाद्य पदार्थ र जीवन रक्षक औषधि समेतको हाहाकार थियो। नेपाल भारत सम्बन्ध इतिहासकै जटिल बिन्दुमा पुगेको थियो। नेपाल भारत सम्बन्ध त्यस अवस्थामा पुगेको राहत पुननिर्माणको पर्खाइमा रहेका भूकम्प पीडितको निम्ति कुनै काम नभएको अवस्था थियो। पुननिर्माण प्राधिकरण विधेयक पनि अलपत्र अवस्थामा थियो। यस्तो सङ्कटलाई विरासतमा लिएर आगो बलेको देशमा, धुलो उडेको देशमा, पीडाले भरिएको देशमा, अभावले ग्रस्त भएको देशमा मैले ती समस्या समाधान गर्ने जिम्मेवारी लिएको थिएँ। साउन 7 गते सरकार विरुद्ध अविश्वासको प्रस्ताव राखेका दाहालले यो सरकार गिराउनुका विभिन्न कारण र त्यसका माथि तर्क गरेका थिए र प्रधानमन्त्री ओलीले उनी नै प्रति केन्द्रित भएर धेरै सवाल जवाफ गरेका थिए, जसमा सत्ताको खेलका सम्बन्धमा उनीहरूको सवाल जवाफ यस्तो रह्यो। त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। आज मैले केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष तथा माननीय सदस्यलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दैछु भनेको थिएँ। अहिले 9 महिना केही दिनपछि राजनीति फेरि पनि सम्भावनाको खेल हो भन्ने पुष्टि गर्दै राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने कुरा फेरि एकचोटि चरितार्थ हुँदै म आफै फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव मैले यहाँ टेबल गराउँदैछु। लोकतान्त्रिक अभ्यास भनेर अलिकति समय एउटाले चलाउन पाइसकेको छैन, कारण छ भने ठिक छ,
मैले अविश्वासको प्रस्ताव पढेँ। अविश्वासको प्रस्तावका प्रस्तावकको मन्तव्य सुने, बहसमा भाग लिने अरू साथीहरूको पनि कुरा सुने, अचम्म लाग्यो। विरोधै गर्नु पर्यो भने कसरी विरोध गर्न पर्दो रहेछ, केही नपाए पनि न्यु कसरी खोज्नु पर्दो रहेछ र कसरी सक्नु हुँदो रहेछ, त्यसको एउटा नमुना प्रस्तुत भयो। कुनै विषय छैन। माओवादीले शान्ति प्रक्रियामा आफ्ना महत्त्वपूर्ण एजेन्डाहरू रहेको भन्दै यसलाई प्रधानमन्त्री ओलीले बेवास्ता गरेको आरोप लगाए, जहाँ चित्त काटाकाट मन दुखा दुखको प्रसङ्ग आएको छ र उनीहरूको सवाल जवाफ अबको क्रममा। शान्ति सम्झौता मार्फत यो राजनीतिक प्रक्रियामा तपाईँहरूसँग आएका हुँ र तपाईँहरूसँगै अब बिस्तारै यो अभ्यासका यसका खेलका नियमहरू पनि हामी सिक्दैछौँ। तपाईँहरूले हिजो कसरी कहिले सूर्यवार थापालाई प्रधानमन्त्री बनाउने, कहिले लोकेन्द्र बहादुरजीलाई प्रधानमन्त्री बनाउने, कहिले यो समीकरण गर्ने, कहिले त्यो समीकरण गर्ने, किन गर्ने हुँदो रहेछ यस्तो, अहिले बुझ्दैछौँ हामी। रहस्य रच भन्ने कुरा हाम्रो भने अहिले पनि शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्ला कि नपुग्ला, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र साँचो अर्थमा संस्थागत होला कि नहोला, मधेसका या जनजातिका थारूका मुस्लिमका मुद्दाहरू अझ ठिक ढङ्गले सम्बोधित गर्दै एउटा नयाँ प्रक्रियातिर हामी जान सकौँला कि नसकौँला, हामीलाई धेरै गहिरो चिन्ता छ। तर यही स्तरको चिन्ता मैले सरकारको नेतृत्वमा देखिनँ, बरु उल्टै भयो के भने प्रधानमन्त्री ओलीजीसँगै नजिक भएका थुप्रै कानुनविदहरू चाहिँ जसरी भए पनि माओवादीलाई कुनै न कुनै मुद्दामा चाहिँ फसाउनै पर्छ भन्ने प्रक्रिया देखियो हामी सरकारमा हुँदा हुँदै पनि, चाहे त्यो गोर्खाको फुजेलसँग सम्बन्धित होस्, चाहे त्यो ओहलडुङ्गासँग सम्बन्धित होस्, चाहे ती अदालतमा भएका मुद्दासँग सम्बन्धित होस्, त्यो सबै परिस्थितिले हामी असाध्यै बढी संवेदनशील भयौँ र त्यही संवेदनशीलताको बिचमा नौ बुँदे समझदारी भयो। मैले यहाँबाट प्रश्नसँग भन्न चाहन्छु, नौ बुँदे समझदारी पछि पक्कै पनि कानुन मन्त्री, महान्याधिवक्ता र प्रधानमन्त्रीजीले गृह कार्य गर्ने र यो समस्या समाधान गर्न जोडबल गरेको देखिएकै हो, म त्यसलाई नकारात्मक टिप्पणी गर्न चाहन्न। तर एउटा स्कुलिङ यस्तो देखा पर्ने, जुन स्कुलिङले गर्दा कहीँ न कहीँ त्यसलाई निष्कर्षमा पुर्याउन व्यवधान हुने यो अनुभूति पनि हामीले गऱ्यौँ। त्यसकारण अहिले परिस्थिति के आयो त, हिजो मैले कहिलेकाहीँ पार्टीभित्र पनि भन्ने गरेको छु, सभामुख महोदय म यो सम्मानित सदनमा पनि भन्न चाहन्छु, हिजो संविधान सभाको पहिलो निर्वाचनमा माओवादी पार्टी देशको सबभन्दा ठुलो पार्टी भएर आयो, सायद ठुलो पार्टी भएपछि हामीले धरती छोड्यौँ क्यारे, अनि गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेसको महत्त्वलाई पनि अलिकति हामीले अवमूल्यन गऱ्यौँ क्यारे भन्ने हामीले महसुस गर्दछौँ। एमालेको आवश्यकता र महत्त्वलाई नै त्यसै गऱ्यौँ कि, र संविधान सभा पहिलो सफल नहुनुमा ठुलो पार्टी हुनुको कारणले पैदा भएको मानसिकता हो भनेर मैले अहिले आफ्नो पार्टीमा स्कुलिङ गराउने जोड गर्दैछु। तर अहिले नेपाली कङ्ग्रेस ठुलो, एमाले ठुलो भएर आएपछि हिजो माओवादीको मनोविज्ञान अहिले एमाले र नेपाली कङ्ग्रेसमा सर्यो कि, हिजो हामी ठुलो पार्टी भएर सबै खान खोज्दा हाम्रो हातमा वास्तवमा अन्तिममा गएर केही पनि रहेन, अहिले धन्नै धन्नै नेपाली कङ्ग्रेसको अब बिस्तारै एमालेको पनि पालो।
अब यो सबैबाट हामी सबैले समीक्षा गर्ने कि नगर्ने सायद सवाल यो चाहिँ हो। हामी सबैले अलिकति अहङ्कार गर्दा, थोरै धरती छोड्दा देशको राजनीतिक परिस्थिति के हुँदो रहेछ, हामी सबै धरतीमा टेक्दा के हुँदो रहेछ। धरतीमा टेकेको उदाहरण भूकम्पपछि पक्कै पनि हो। भूकम्पले जो क्षति भयो त्यसपछि हामी सबै धरती टेक्ने ठाउँमा आइपुगेका थियौँ र त्यही प्रक्रियामा थुप्रै राजनीतिक परिघटनाहरू पनि भए। तर अहिले नयाँ सरकार बनेपछि फेरि उही चिज भएको महसुस हुन्छ। त्यसकारण सभामुख महोदय, म अहिले पनि यो मञ्चबाट नेपाललाई राष्ट्रिय एकताको खाँचो छ, हामीलाई आन्तरिक राष्ट्रिय एकता सुदृढ गरेर मात्रै, मधेस पहाड हिमाललाई एकजुट पारेर मात्रै हामीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ। त्यसको निम्ति हामी सबैले एउटा नयाँ सङ्कल्प गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। मैले यति भनेर आलोचना गर्दा गर्दै पनि म एमालेका नेता साथीहरूसँग पनि के अनुरोध गर्न चाहन्छु भने हामी मिल्नुको विकल्पै छैन, हामीले संवाद र सहकार्य गर्नुको कुनै विकल्पै छैन। हामीले कसैले कसैलाई निषेध गर्न खोजेर इतिहासको कि त एउटा ठुलो क्रान्तिकारी वा प्रतिक्रान्तिकारी परिवर्तन हुन पर्यो, होइन यही राजनीतिक प्रक्रियाभित्र हो भने तपाईँ हामीले के कुरा आत्मसात गर्नै पर्दछ भने हामीले हाम्रो आत्मसमीक्षा गर्नु, आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नु र अनि अहिले देशमा रहेका समस्याहरू समाधान गर्नको निम्ति हातेमालो गर्नुको कुनै विकल्प छ भन्ने मलाई लाग्दैन। मैले यति आलोचना गरेको कुरालाई म के विश्वास गर्छु भने प्रधानमन्त्री ओलीजीले नकारात्मक रूपमा लिनुहुने छैन, उहाँले यसलाई आत्मसमीक्षा गर्नुहुनेछ। मलाई अचम्म अर्को कुरामा लाग्यो, ठुलो अचम्म, ठुलो अचम्म। शान्ति प्रक्रियामा मेरो र मेरो पार्टीको भूमिकाको विषयमाथि प्रश्न उठाउने काम भएको छ। शान्ति प्रक्रियाको बारेमा पाप धर्मको ख्याल नभएपछि इमानतिर अलिकति आँखा चिम्लियो, पाप धर्मको ख्याल भएन, सिद्धिएन। सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउनेहरूमध्ये एक थरी बन्दुकद्वारा नै राज्य सत्ता कब्जा गर्छु भन्ने मान्यता हिँड्नै भएको हो, अर्को थरी टाउकाको मूल्य तोकेर बन्दुकबाटै ठेगान लाउँछु पनि भन्नै भएको हो। एउटा बिन्दुमा सबैको प्रयासबाट दण्ड व्यवस्थापन गरौँ, शान्ति प्रक्रिया प्रारम्भ गरौँ र मिलाउँ भनेर यता पनि नभए पनि उता पनि नभए पनि तानेर बिचमा ल्याउने जुन पार्टीले काम गर्यो त्यही चाहिँ आज त आरोपको शिकार त्यही पार्टीमाथि छ। अस्ति दुइटै कुरा अलि मिसिएर आए, प्रस्तावक महोदयले शान्ति प्रक्रियामा मेरो पार्टी र हाम्रा नेताहरूको यस सन्दर्भमा लिएका जोखिमहरूको बारेमा पनि अलिकति बोल्नु पनि भएको थियो। रोल्पादेखि सिलगढीसम्म, लखनऊदेखि दिल्लीसम्म, दिल्लीदेखि पटनासम्म, पटनादेखि गोरखपुरसम्म भनेर जुन पार्टीले द्वन्द्वरत पक्षहरूलाई शान्ति प्रक्रियामा ल्याउन यस्ता प्रयासहरू जोखिमपूर्ण यात्रा तय गर्यो र कस्तैको कसैको केत्तामा नहुँदा नहुँदै पनि दुवैतिर भएबाट भएको आक्रमणमा ठुलो क्षति बेहोरो स्वयं कार्यकर्ता गुमायो, उसै मान्छे लान्छना, म वास्तवमा आश्चर्यचकित भएको छु। दाहालले ओलीलाई धेरै धेरै आरोपहरू लगाए र ओलीले त्यसको सकेसम्म प्रतिवाद गरे र उनीहरूको सवाल जवाफका बाँकी प्रसङ्गहरू अबको क्रममा। उहाँले अर्को एउटा शब्द नि भन्नुभएको थियो, कि तपाईँले सके गलत त्याउनुहोस् र हेर्नुहोस्। मैले त त्यस्तो सोचेका त होइन,
मैले त पटक पटक कुरा गर्दा कसरी हाम्रो यो समग्र समीक्षा गर्ने र समझदारी विकास गर्ने, तर मलाई अहिले लाग्छ कि प्रधानमन्त्रीजी सायद थाकिसक्नुभयो। उहाँ थाक्नु भएर ठिकै छ यो हुँदैन भने तैँले एक्सन लिन्नस् भने मैले एक्सन लिन्छु। मैले के बुझेँ भने मैले एक्सन लिने भनेको माओवादी केन्द्र अथवा त्यसको नेताले एक्सन लिने भनेको सरकारका विरुद्ध समर्थन फिर्ता लिने, उहाँले एक्सन लिने भनेको मन्त्रीहरूलाई कारवाही गर्ने। ठिक यही ठाउँमा हाम्रो छलफल थियो। मैले सोचेँ अब सायद प्रधानमन्त्रीजीले मबाट अहिले चाहिँ अब समर्थन फिर्ता लिए नि लियोस् भन्ने नै चाहनुभयो जस्तो लाग्छ। यदि त्यसो थिएन भने यो गठबन्धन तोडिहाल्ने इच्छा मेरो थिएन। यही गठबन्धनभित्रबाट जुन सहमति र समझदारी उहाँसँग समेत बसेर एमालेका पनि नेताहरूको सिँगै टिम र माओवादी केन्द्रका पनि नेताहरूको टिम बसेर जे समझदारी भएको थियो त्यो समझदारी कार्यान्वयन गर्न उहाँले सहज ढङ्गले बाटो दिनु पर्थ्यो। उहाँले त्यतापट्टि त्यसलाई रिजेक्ट गरेर त्यसलाई इनभ्यालिड, प्रधानमन्त्रीजीकै शब्दमा त्यसलाई इनभ्यालिड गरेर जाने अवस्था सृजना हुनु नै कहीँ न कहीँ कि तैँले एक्सन ले कि मैले एक्सन लिन्छु भनेकै मैले महसुस गर्दछु। त्यसकारण एक दिन हामी दुईजनाको कुराकानीमा के पनि भयो भने उहाँले भन्नुभयो मन्त्रीहरूले पनि टेर्न छोडे, गृहमन्त्रीले पनि भनेको नमान्ने, अर्कोले नि नटेर्ने, अर्कोले नि नटेर्ने भनेपछि म त निरीह भएँ। उहाँले भन्नुभयो, मैले भने तपाईँ होइन निरीह त हामी पो भयौँ त, हाम्रा मन्त्रालयमा राजनीतिक नियुक्ति पनि तपाईँले आफ्नो ढङ्गले हस्तक्षेप गरि नै हाल्नुहुन्छ। अस्ति प्रस्ताव राख्दै गर्दाखेरि भन्नुभयो के कदम चाल्नुहोस् कि म चाल्छु भन्नुभयो र गइदियो अन्त्य भन्ने ठान्नुभयो भनेर। कङ्ग्रेस सिद्धान्तै प्रतिपादन गरेका छ उसले, ठुला ठुला दलहरू मिल्नै हुँदैन, एक ठाउँ बस्नै हुँदैन, सरकारमा त बस्नै हुँदैन, मिलेर काम गरे पनि सरकारमा बस्नु हुँदैन, उसको त्यो सिद्धान्तै नयाँ एउटा प्रतिपादन भएको छ। अर्कोतिर यो सिद्धान्त आइसकेपछि एउटा कुरा, त्यो सिद्धान्त भएपछि फेरि राष्ट्रिय सहमतिको सरकारको अब कुरा गर्नु मलाई अस्तिसम्म आजसम्म राष्ट्रिय सहमतिको सरकार नभन्दा अरूसँग मिलेर काम गर्न नखोजेको हो कि भन्ने भ्रम पर्ला कि भन्ने पनि थियो। अब मैले भने हुन्छ जब यस व्यवस्थापिका संसदमा सबभन्दा ठुलो दल मिलेर काम नगर्ने सिद्धान्त बनाएर बसेको छ भने राष्ट्रिय सहमतिको सरकारको रट केही अर्थ हुन्छ? उसको सिद्धान्तै त्यो, अब सिद्धान्त च्युत कसरी गर्ने उसलाई? त्यस्तो अवस्थामा विभिन्न दलहरू मिलाएर सरकार बनाउन बाध्य भएको, त्यस्तो अवस्थामा तेस्रो ठुलो दल यो अहिलेको सरकार दोस्रो ठुलो दलको नेतृत्वमा, तेस्रो ठुलो दल, चौथो ठुलो दल, पाँचौँ ठुलो दल, छैटौँ ठुलो दलको सिलसिलाको सहमतिका साथ, एकताका साथ बनाइएको थियो। त्यसमा तेस्रो ठुलो दल जो जसले सरकार छोड्दा खास अर्थ हुन्छ त्यसको, सरकार गठनको वैधानिक हैसियत सङ्ख्यात्मक हिसाबले त्यो गुम्छ भन्ने कुरा थाहा हुँदा हुँदै गइदिए हुन्थ्यो ठान्छ होला कसैले? सरकारलाई के कुरा हेक्का राख्न पनि अनुरोध गर्न चाहन्छु, सरकारका विरुद्ध अविश्वासको प्रस्ताव आएपछि मात्रै भरिएको छ, के कारण हो? सरकारले आत्मसमीक्षा गर्नुपर्ने विषय हो या होइन? माननीय अर्थमन्त्रीलाई गर्व गर्दै गर्दा त म धन्यवादै दिन चाहन्छु,
तर किन यस्तो परिस्थितिमा मात्रै यो हल भरिएको छ, सरकारले काम गर्दै गर्दा किन भरिएन भन्नेतिर घोट लिनको लागि पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यहाँ भनिराख्नुपर्छ भन्ने लाग्दैन, विश्वासको मत अविश्वासको मत, सत्ता समीकरण बन्ने भत्किने प्रत्येक पार्टीहरूले आफ्नो राजनीतिक नीति सिद्धान्त मूल्य मान्यता अनुसार आफ्नो प्रभुत्व खोज्छ। प्रत्येक पार्टी नत्र पार्टी आवश्यकै हुने थिएन, प्रत्येक पार्टीको उद्देश्य हुन्छ यो राजनीतिक खेलमा आफ्नो वर्चस्व, आफ्नो प्रभाव, आफ्नो प्रभुत्व विस्तार होस्, यो बिल्कुल स्वाभाविक कुरा हो। र त्यसो गर्दा संसदीय प्रक्रियामा, यद्यपि हामी आफै संसदवादका पक्षधर होइनौँ, फेरि पनि हामी जे अभ्यासमा छौँ अहिले संसदवादकै अभ्यास भइ नै रहेको छ, र संसदवादको अभ्यास गर्ने प्रमुख पार्टीहरू हिजोदेखि यसको अभ्यासमा रहनुभएका सबै दलहरूलाई पक्कै पनि यो स्वाभाविक प्रक्रिया हो। पार्टीहरू आफ्नो विचारको निम्ति, आफ्नो सिद्धान्तको निम्ति, आफ्नो नीति कार्यक्रमको निम्ति समीकरणहरू बनाउँछन्, समीकरणहरू भत्काउँछन्, नयाँ समीकरण बनाउँछन् र अगाडि आउँछन्। त्यो क्रममा कोही पार्टीहरू अगाडि जान्छन्, कोही पार्टीहरू पछाडि पर्छन्, यो कुरा पनि बिल्कुल स्वाभाविक प्रक्रिया नै हो। यी सबै गतिविधिहरूलाई राष्ट्रिय सहमति निर्माणका निम्ति भनेर सबैले बुझाएको छ गर्न खोजिया के भन्ने, राष्ट्रिय सहमतिका निम्ति पो यो त मैले गर्न खोजेको भनेर यसलाई पवित्रीकरण। इतिहासकै कठिन कालखण्डमा, अझ कठिनतम कालखण्डमा, देशलाई नेतृत्व गरिरहेको सरकारलाई हटाउन रहस्यपूर्ण ढङ्गले अविश्वास प्रस्ताव ल्याएर जिम्मेवार पार्टी र त्यसको नेतृत्वको निष्ठामाथि हेलु छ्यापेर कस्तो राष्ट्रिय सहमति खोजियो? कोपीले लागेको भोट निमटेर फल जम्मा गर्ने दाबी कस्तो? फल्न लागेको धान खेतमा डोजर चलाएर अनि ठुलो कुन्यु ठड्याउने कस्तो दाबी हो? यस्तोमा यो नजर एकातिर निशाना अर्कोतिर भन्छ, हिन्दीमा एउटा भनाइ छ त्यसको, नजर एकातिर निशाना अर्कोतिर। नजर वर्णन गरिने विषय भयो, निशाना कहाँ हो थाहा हुँदै जान्छ। गएका 9 महिनामा हामीले कसरी काम गऱ्यौँ र आज मुलुक कहाँ आइपुगेको छ यो छर्लङ्ग छ। किताबको खुल्ला पन्ना जस्तो सरकारको काम कारवाहीको विस्तारपूर्वक चर्चा गरेर म यहाँहरूको धेरै समय लिइरहन आवश्यक ठान्दिनँ। अघि मैले सुरुमा चर्चा गरेँ, तराई मधेसमा आगो बलेको अवस्था थियो, 2 महिनादेखि तराई ठप्प थियो, आज त्यो साम्य भएको छ। लामो समयदेखि रहेको असहमति आज संसदीय अभ्यासमा आएको छ। केहीका केही असन्तुष्टिहरू होलान्, तर त्यो असन्तुष्टि कसको हो? तराईवासी मधेसीहरूको बृहत्तर हितका निम्ति उनकी कुनै दल विशेषलाई सरकारमा पुर्याउन र कसैलाई रोक्नका लागि के का लागि हो? एउटा राम्रो परिदृश्य आएको छ,
कमसे कम एउटा पुण्य कार्यका लागि सबै साथीहरू नियम आदि अथवा आफ्ना प्रतिज्ञाहरू सबै तोडेर पनि एउटा कामका लागि आउनुहुन्छ, म खुसी व्यक्त गर्न चाहन्छु। मेरा विरुद्ध भोट दिनु पऱ्यो भने साथीहरू टपलक्कै आउनुहुन्छ, फलानाका विरुद्ध भोट दिन त हामी आउँछौँ। जसका विरुद्ध भोट दिनुहोस् आउनुहोस् न, कमसे कम भोट दिनुहोस् आउनुहोस्। समस्या समाधानका लागि संविधानका दुईटा धारामा धेरै अगाडि नै हामीले संशोधन गरिसकेका छौँ। साउन 7 गतेबाट अविश्वासको प्रस्तावमाथि छलफल सुरु भएको थियो र साउन 9 गते प्रधानमन्त्रीले त्यसको जवाफ दिएका थिए। राजनीतिमा यो खेल निरन्तर अगाडि बढिरहेको छ, जसले राजनीतिलाई कतातर्फ लैजान्छ अझै भन्न सकिने अवस्था छैन। तर सरकार परिवर्तनको यो खेलमा दुई नेताबीचको कटाक्ष यसपटक हामीले प्रस्तुत गरेका हौँ र यसमा हाम्रो कुनै टिप्पणी छैन। यो सँगै आजको लागि इस्यु अफ द डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।